अंतिम अंक पहिलो सेट में अंतिम अंक दिदै एज अ टीम 24-15 सर्विस जारी में नंबर 56 मौका मिले बीकेवाईसी 16-24 लास्ट पॉइंट है हरि पांडे की स्पाइक दामी 17 को विरुद्ध 25 अंक लिदै पहिलो सेट आज टीम ने जितेको छ। वेलकम गाइड्स, वेलकम सबलाई। राजन भाई ए खोइ क्याप ए तिनीहरू गयो तिनीहरू गयो। राजन भाई चाहि हान्दिन ल है, उहाँहरूलाई चिन्ने जतिले यसो कमेन्ट समेन्ट ठोक्नु पर्यो गाइड। त्यो हाम्रै मान्छे हो यहीँको। अलि अगाडि जाँदै अलि उता गएर यता फर्केन। तेरो ब्रान्ड हो त भाइहरू, उता फर्केन। लगभग नाम चाहिँ खत्रै छ गाइज। होइन उहाँको कोच यो टिमको उहाँ नै हुनुहुन्छ, सुभाष जीसी सर। क्यामेरातिर हेर्न भन्नु न, कसलाई हेर्ने मन छ कमेन्ट गर्नु है गाइज। म ब्याट ब्याट देखाइदिन्छु अहिले। ए ल नाम भन्नु है गाइज, कसलाई हेर्ने मन छ। सरी मेरो मोबाइलको समस्याले गर्दा लाइभ ढिला दिन पुग्यो, सरी फर द्याट। सबजनाले ऊ गर्नु, के अरे लाइभ सेयर गर्नु। हरि पाण्डे, किरण सोल्टी अनि हाम्रो राजन दर्लामी, हरिदाई ऊ यहीँ हुनुहुन्छ। ए सब हाम्रो गाइजहरू यहीँ है। लगभग यहाँ सानसानो मिटिङ छ गाइज। अब यो मिटिङ सकेर के अफिसियल डेस्कका पछाडि रहनुभएको सम्पूर्ण दर्शक महानुभावहरू कृपया आफ्नो साथ गर्दै अलिकति पछाडि बस्दिनु होला, अथवा साइडतिर बस्दिनु होला, अफिसियल डेस्कमा भिड नगरिदिनु होला। स्वयंसेवक र सुरक्षा कर्मी साथीहरूलाई सहजीकरण गरिदिन हुन अनुरोध गरिन्छ। विशाल हेन्सी देख्या बाहिर बस्दिनु होला। ल अब केही बेरमा राजु राजु ब्रोलाई हाई भन्नु रे। हाई गाइस, सब यतै छौँ है हामी। लगभग अब सानसानो मिटिङ पश्चात भयङ्कर गेम हुनेवाला छ। सबले सेयर हानौँ है, सेयर हानौँ, सेयर हानौँ, सेयर गरौँ गाइड, सेयर सबले लाइभ सेयर गरिदिनु होला। हाम्रो ग्रुपमा लाइभ सेयर गरिदिनु होला सबैजनाले, ग्रुपमा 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 लाइभ सेयर। हामीलाई यो कार्यक्रमको मुख्य प्रायोजन गरेको छ उज्जवल घर जग्गा कारोबार, एयरपोर्ट चौक सुर्खेतमा रहेको छ जसको मुख्य कार्यालय, जसको प्रोपराइटर हुनुहुन्छ घनश्यामको यही जर्सी नम्बर 7 सलाम नगर पूर्व बलियानको रुपेन्द्र ब्रो, घनश्याम चौधरी सब यही है, रामगाउँ निवासी सह प्रायोजक हुनुहुन्छ। उता गएर फोटो हान्दै नेपाल दैनिक सुनगाबा टेलिभिजन होस्ट खबर दैनिकले मिडिया पार्टनरको रूपमा हामीलाई सहयोग गरेको छ। र अहिले हाम्रो यो कार्यक्रमको प्रत्यक्ष प्रसारण हाम्रो
मलाई कोले चिन्नुहुन्छ गाइस कमेन्ट गर्नु है। यहाँ कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आई गोविन्द गा युट्युब च्यानलले पनि ल यो लाइभको कमेन्टहरू चाहिँ सबै हामी बेलुका गएर हेर्छौँ है। जसले हाई भन्नु छ अहिले भनिहाल्नु, बेलुका कमेन्टमा सर र हामी सबैजना खेलाडीहरू सहित बसेर हेर्छौँ कार्यक्रमको प्रत्यक्ष प्रसारण गरिरहेको कुरा। सबको कमेन्टको कमेन्ट चाहिँ हामीले बेलुका हेर्छौँ है, लाइक सेयर गरेर प्रत्यक्ष प्रसारण र फेसबुकबाट प्रत्यक्ष प्रसारण गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। ए दाइ जब पानी लिनु बुरु विशाल भाइ हेन्सी अरे ब्लक आउट स्याङ्जाली हिरो राजन हरि स्याङ्जाली हिरोहरू सुजन चोखालको सर्भिस दामी नाइस एकदमै राम्रो स्पाइक रञ्जित दिकको सबैजनाले लाइभ सेयर ग्रुपमा लाइभ सेयर गरिदिनु होला, हाम्रो नेसनल भलिबल टिम फ्यान्स क्लबमा सेयर गरिदिनु होला। चान्स बल लिप्टरमा सुजन चोखाल घनश्याम चौधरीको उत्कृष्ट स्पाइक घनश्याम चौधरीको सर्भिस उत्कृष्ट सर्भिस थियो एकदमै राम्रो ब्लक राजु बिक र किरण गुराउको एकदमै राम्रो ब्लक नम्बर आयोजकलाई तीन एक घनश्याम चौधरीको सर्भिस एकदमै खतरनाक सर्भिस घनश्याम चौधरीको चान्स बल एकदमै उत्कृष्ट स्पाइक घनश्याम सरी हरि पाण्डेको राम्रो स्पाइक हरि पाण्डेको स्पाइक सँगै अङ्क चार आयोजकलाई। फाइनल गेमको लाइभ पनि यही पेजबाट हुने कुरा मैले अहिले नै जानकारी गराएँ। घनश्याम चौधरी एकदमै राम्रो थियो। फाइनल गेमको भिडियो भोलि यही पेजबाट लाइभ टेलिकास्ट गर्नेछु। हाम्रो यो गेमको संयोजक मोतीराम रमजेल सर यतै आउँदै हुनुहुन्छ, उहाँ हाम्रो गेम संयोजक हुनुहुन्छ। राम्रो स्पाइक किरण गुराउको एकदमै राम्रो स्पाइक रूपेन्द्र गैरे भित्र राजन दलामी बाहिर हाम्रो सर्भिसमा राजु बिक बल ठिक थियो, अब टेबल भन्दा पछाडि गयो उठाउन गाह्रो भयो। केटिएम उसको लागि होला एनबिए कपको लागि हाम्रो गेम संयोजक मोतीराम रमतेल दाई यता हुनुहुन्छ, सबलाई नमस्ते भन्नुभएको छ उहाँले। एकदमै राम्रो स्पाइक सल्यानको भाइबाट साढे तीन सय चार सय हुनुहुन्छ। सबैजनाले लाइभ सेयर गर्नु होला गाइज, लाइभ सेयर गरिदिनु तपाईँहरूले लाइभ सेयर गर्नुभयो, जति धेरै मान्छे भयो त्यति लाइभ दिने। गुराउको मिस्टेक बल पुग्नुभयो राजु बिक लगभग दर्शकहरूको एकदमै ठुलो भिडभाड छ। रूपेन्द्र गैरेको स्पाइक थियो, भरत बिक भाइ सल्यानको भाइ एकदमै राम्रो प्लेसमेन्ट सल्यान छ आयोजक पाँच राम्रो स्पाइक किरण गुराउको छ बराबर आयोजक गण्डकी प्रदेशको आयोजकबाट गण्डकी प्रदेशको खेलाडीहरू हुनुहुन्छ। हरि पाण्डेको सर्भिस घनश्याम चौधरीको राम्रो वाइड स्पाइक
बड़ी स्पाइक संगे अंकलाई साथ पुर्याएको छ अहिले सर्भिस पुरा हरि पाण्डे नम्बर 76 दोस्रो सेट हो यो पहिलो सेट गण्डकीले जितिसकेको छ एक सेट राम्रो स्पाइक रुपेन्द्र तिनीहरूको अङ्क आज तिमीलाई 8-6 नम्बर 86 राम्रो वाइड स्पाइक हरि पाण्डेको नम्बर पनि देखाउनु न नम्बर यता अफिसियल साइडमा छ नम्बर देखाउनु गाह्रो छ अगाडि हाम्रो घनश्याम चौधरी हरि पाण्डे राजन दलामी सबै यहीँ हुनुहुन्छ टाइम सल्यानले मागेको छ फाइनल कहिले फाइनल भोलि है सबैजनाले लाइभ सेयर गरिदिनु होला लाइभ सेयर देशैभरिका मान्छेहरू सबैलाई देखाउनु पर्नेछ सो लाइभ सेयर है सबैजनाले लाइभ सेयर गरिदिनु होला सर्भिसमा हरि पाण्डे राम्रो ब्लक रुपिन्द्र भैरे आयोजकको 10 सल्यानको 6 छ हरि पाण्डेको सर्भिस सल्यानको भाइबाट उत्कृष्ट स्पाइक सँगै नम्बर सल्यानलाई 7-10 7-10 है ओके बल आउट हुन सफल जो जसलाई जुन जुन खेलाडी मनपर्छ कृपया कमेन्ट गर्नुहोला बेलुका तपाईँको कमेन्ट सबैले हेर्नुहुन्छ खेलाडीहरू सबैले कमेन्ट राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला किरण गुराउको सर्भिस नेटमा लाग्न सफल उहाँ हाम्रो अफिसियल यो गेमको संयोजक चेक त पुरा फ्रि छ त दुईवटा टिमको दरो दिनु सर्ट हो साथीहरू राम्रो स्पाइक घनश्याम चौधरीको बल राइट नम्बर आयोजकलाई सर्भिसमा रूपेन्द्र गैरे रिसिभ विक थियो रिकभर सफल राम्रो प्लेसमेन्ट सुजन चोखालको सेकेन्ड बल एकदमै चलाखीपूर्ण प्लेसमेन्ट थियो हरि पनि सुर्खेतदेखि है गाई सुर्खेतदेखि लाइभ टेलिकास्ट गर्दैछु सर्भिसमा रुपिन्द्र गैरे घनश्याम चौधरीको उत्कृष्ट स्पाइक माइनस राजन दर्लामी दाई यहाँ हुनुहुन्छ हरि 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 रञ्जितको आउट स्पाइक नम्बर आयोजकलाई सर्भिस बल नेटमा नम्बर आयोजकलाई स्कोर भन्दै अनाउन्स गरिन्छ दोस्रो सेट पुन लगभग हाम्रो अब लिची ब्रान्ड पनि भित्र छिर्दैछ लिची ब्रान्डले अब गेममा केही नयाँ कुरा देखाउने हामीले देखिरहेका छौँ हामीलाई यतिखेर 621 18 21 हेर्दै हुनुहुन्छ 621 घनश्याम चौधरी इज किङ किङहरूलाई यता हेर्नुहोस् ल सबैजनाले हेलो हेलो गाइजहरू
हाम्रो यहाँ बसेर कोच गर्दै हुनुहुन्छ, उहाँ चिन्ने जतिले उहाँलाई पनि कमेन्ट गर्नु ल, सम्झिन सक्नुहुन्छ कृपया। ग्राउन्ड लोकेसन सुर्खेत जिल्ला खेलकुद विकास समितिको भवन अगाडि। सर्भिस नेटमा नवलपुर घनश्याम भाइ, त्यही स्कोर कति भयो? नौ सोह्र भएको छ अहिलेसम्मको स्पाइक, दस सोह्र सल्यान, दस आयोजक, सोह्र दस सोह्र सर्भिस सल्यानको। स्पाइक घनश्याम चौधरी, नाइस, राम्रो स्पाइक। सर्भिसमा सुजन चोखाल, सर्भिसमा सुजन चोखाल, एकदमै सबैले सम्झिन सक्नुहुन्छ सबैजनाको कमेन्टको। बेलुका सबै खेलाडीहरू माझेर कमेन्ट हेर्ने नै छौँ, कृपया सुजन चोखालको सर्भिस, राम्रो सर्भिस। चान्स बल सल्याम, बल नेटमा नम्बर आयोजकलाई, हरि पाण्डेको ब्लक थियो, सर्भिस पुनः सुजन चोखाल। सल्यानको उमेश पिक बल आउट हान्न, आउट हान्दै नम्बर आयोजकलाई, सर्भिसमा पुनः सुजन चोखाल। राम्रो स्पाइक घनश्याम चौधरीको, आयोजक बाइस, सल्यान दस, बल सिधै एन्टिनामा लागेर लाग्दै नम्बर लिची ब्रान्ड भित्र छिर्दैछ, लिची इज भाइरल, लिची खत्रै खेलाडी हो यहाँको, लिची ब्रान्ड भित्र छिर्यो गेममा है गाइज, अब केही नयाँ हुने देखिरहेको छ। लिची ब्रान्ड भित्र छिरेसँगै सल्यानले सर्भिस आउट हान्दै नम्बर आयोजकलाई, सर्भिसमा घनश्याम चौधरी। लिचीको माहौल एकदमै राम्रो छ यहाँ, भुटिङ दह्रो आइरहेछ। एकदमै राम्रो स्पाइक थियो लिचीको, तर उठाइदिन पुगे, लिचीको राम्रो ब्लक थियो तर बाहिरिएको छ। राम्रो स्पाइक गर्दै लिचीले नम्बर ल्याउन सफल, आफ्नो खातामा अन्तिम अङ्क पुर्याउन सफल, 24-12 नम्बर 24। सर्भिसमा राजु बिक, लिची अलराउन्डमा छ, हामी अझै पनि लिचीको स्पाइकहरू हेर्न सक्छौँ। रुपेन्द्र गइरहेको र लिचीको ब्लक थियो, कति सेट भयो? एक सेट गन्दगीले जितेको छ, अब दोस्रो सेट हुने तयारीमा छ। बल आउट भएसँगै आयोजकले दोस्रो सेट लिएको छ, 13-25 लिँदै यो दोस्रो सेट पनि आयोजक टिमले आफ्नो पक्षमा पारेको छ। लिची ब्रान्ड है, लिची ब्रान्ड गाइड, सबैजनाले भिडियो सेयर गरिदिनु होला, 701 पुग्नु भएको छ। यो हाम्रो सल्यानको खेलाडीहरू, ओए भाइ थोरै पानी ल्याउनु न,
लास्टले प्यास लाग्यो थ्याङ्क यू लगभग यता टाइम मागेर बस ए सरी फिल्ड चाहिँ आयोजकले दुई सेट हानेको अवस्था हाम्रो यहाँको यो फेमस लिब्रो हरिश बुढा थोकी भन्ने यही यो गाई चाहिँ हो तपाईँहरू हेर्न सक्नुहुन्छ पानी खाँदैछ फेमस लिब्रो आइभन आइभन लिची सुन्तला स्याउ आँप केरा अम्बा सबैलाई खेलाउनु पर्यो आयोजकले अरे ओके छ त पठाइदिने होइन र आँप सुन्तला केरा स्याउ सब यतै बाहिर बसिराखन होइन हामीले लिचीलाई मात्रै खेलाएको अरूलाई खासै नखेलाउँ भनेर लगभग दर्शकहरू त नअटेकै अवस्था हो फिल्डमा होइन म एकछिन सर र दर्शकहरूलाई देखाउन गइरहेको छु गेम एकछिनमा सुरु हुनेवाला छ गण्डकीले आयोजकबाट खेलिरहेको छ है गण्डकी प्रदेशको खेलाडीहरू सबै आयोजकको टिमबाट खेल्दै हुनुहुन्छ उहाँ हाम्रो रेफ्री दाजु हाम्रो स्टेज यतातिर छ मञ्चभन्दा अगाडिको दर्शक महानुभावहरू डोरीभन्दा बाहिर बसिदिनु होला मञ्चभन्दा अगाडिको दर्शक महानुभावहरू यो डोरीभन्दा पछाडिपट्टि बसिदिनु होला हामीले डोरी लगाएका छौँ तपाईँहरू डोरीभन्दा अगाडि जानुभएको छ डोरी लगाएर त कामै भएन दुई सेट गण्डकी प्रदेशले अहिलेसम्मको नतिजा अनुसार दुई सेट गण्डकी प्रदेश सरी आयोजकले दुई सेट जितेको छ भने सल्यानले एक सेट पनि जितेको छैन दोरीभन्दा पछाडि बसिदिनु होला यो अफिसियल टेस्टको भन्दा पछाडि त दोरीभन्दा अगाडि जानु भएको छ दर्शक महानुभावहरू दोरीभन्दा पछाडि बसिदिनु होला स्वयंसेवक साथीहरू छिटो गरौँ न हो भन्नुभएको छ रेफ्रीले छिटो गर्ने हो हजुर छिटो हुन्छ एकछिन वेट गर्नु धैर्य गर्नुहोस् लाइभ सेयर गर्दै गर्नुहोस् सबैजनालाई देखाउनुहोस् लाइभ सेयर गरिदिनुहोस् जम्मा 635 हुनुहुन्छ 1000 क्रस गराउनु पर्यो 2000 मान्छे भएपछि हेर्ने हेर्न पनि एकदमै आनन्द आउँछ लाइभ दिनलाई पनि रेफ्री नै हुनुहुन्छ विकास गुरुङ दाई यहाँको रेफ्री संयोजकमा हुनुहुन्छ हाम्रो आदरणीय दाई अन्तर्राष्ट्रिय रेफ्री विकास गुरुङ उहाँको लागि पनि सम्झना व्यक्त गर्न सक्नुहुन्छ र अब गेम सुरु हुन गइरहेछ सबैले एकचोटि सर र लाइभ सेयर गरिदिनु होला हाम्रो सबै नेपाली नेसनल भलिबल फ्यान्स क्लबको त्यो ग्रुपमा पनि सेयर गरिदिनु होला सँगसँगै अन्य ग्रुपहरूमा पनि हाम्रो भिडियोहरू सेयर गरिदिन सक्नुहुन्छ कृपया थाक सर्भिस सर्भिसमा सुजन चोखाल जर्सी नम्बर 2 ए कुर्सी भाँचेलाई हेर न यहाँनिर च्यातिनलाई अस्ति चान्स बल सल्यानलाई राम्रो प्लेसमेन्ट गरेसँगै नम्बर सल्यानलाई सबैजनाले एकलट लाइभ सेयर गरिदिनु होला अन्तिम सेट हो यो अन्तिम सेट हो सबैले एकचोटि लाइभ सेयर गरिदिनु होला सर्भिसमा रञ्जित विक
सर्भिस नेटमा हामी सँगै नम्बर आयोजकलाई सर्भिसमा घनश्याम चौधरी राम्रो प्लेस गर्दै सल्यानको भाइ भरत विकले एक नम्बर थप्दै ओए खगु त्यो नम्बर प्लेटलाई के हल्का अगाडि राखिदिएर आउनु हल्का यता पनि देखिने हो यहाँबाट देखाउ बोध देखाउनु भने क्या 840 जनाले अहिले कन्टिन्यू लाइभ हेर्दै हुनुहुन्छ सहयोगसँगै आयोजकले एकदमै थपेको छ नम्बर 2-3 जाउनु ओ दाइ मै दाइ हेर्नु लगभग यहाँ 800 कन्टिन्यू हेर्नु भएको छ त्यो स्कोर बोर्ड हल्का देखाइदिनु भन्नुभएको छ हल्का अगाडि राखिदिनु भन्नु न दर्शकको टाउकोमा हान्नु सफल भयो गुना गुना चार तिन भएको छ सबैजनाले लाइभ सेयर गरिदिनु होला एकदमै कम्पिटिसनको खेल भइरहेको छ लगभग यहाँ खेलाडीदेखि दर्शकको टाउकोमा हान्न पनि खेलाडीहरू तयार छन् राम्रो स्पाइक उमेश विकले नम्बर ल्याए सँगै चार बराबर फर्स्टको हुन्छ होला जानकारी गराइदिनुहोस् न फर्स्ट अब यसै भन्न सकिने अवस्था छैन सबै एकदमै राम्रो खेलाडीहरू हुनुहुन्छ किरण गुराउको एकदमै राम्रो सट थियो रञ्जित विकको एकदमै राम्रो स्पाइक वाइड स्पाइक सँगै नम्बर सल्यानलाई 5-4 नवीन सर्भिसमा बल सर्भिस आउट गरेसँगै नम्बर आयोजकलाई 5-5 एकदमै कम्पिटिसनको खेल भइरहेको छ 5-5 कति कति सेट भयो गण्डकीले 2 सेट ए सरी आयोजकले 2 सेट जित्यो सल्यान 0 बल राइट भएसँगै नम्बर सल्यानलाई सर्भिसमा भरत विक भाइ सल्यानको लिप्टर राम्रो सर्भिस थियो तर राजन दर्लामीले उठाइदिएपछि राम्रो स्पाइक रञ्जितको सँगै अङ्कले 7 पुर्याएको छ विके वैसीले आज तिम्रो 5 नम्बर 7-5 ओके सबैले कुन टिमले जित्छ होला कमेन्ट गर्दै गर्नु लाइभ सेयर गर्नु सर्भिसमा किरण पश्चिम रुकुम भलिबल प्रतिस्पर्धा हुने हुँदा दुवै तपाईँ खेलाडी सदस्य तयारी सम्झाइदिनु होला अहिलेसम्म स्कोर 7-7 गर्मी ठिक ठिकै छ धेरै भयङ्कर गर्मी नै छैन रुकुम पश्चिम भलिबल सङ्घ प्रतिस्पर्धा हुने हुँदा दुवै तर्फ खेलाडी सदस्यहरू यस पछाडिको गेम पनि एकदमै कम्पिटिसन गेम छ रुकुमको भर्सेस सुर्खेतको छ सुर्खेत कम्प्युटर इन्स्टिच्युट भर्सेस रुकुमको छ एकदमै जसमा ललित विकहरू रुकुमबाट नै सुर्खेतबाट खेल्दै हुनुहुन्छ यस पछाडिको गेम पनि एकदमै इन्ट्रेस्टिङ छ है राम्रो सल्यान बल आउट हुनु सफल सल्यानले टाइम माग्दै
प्रायोजन महानुभावहरु तपाईलाई असहज स्थिति भएको छ भने मञ्चमा आएर बस्न सक्नुहुनेछ। यसभन्दा पछाडिको खेल रुकुम भर्सेस सुर्खेतको भएको हुँदा सुर्खेतबाट ललित विक शैलेन्द्र साईहरूको टिम छ भने रुकुमबाट पाँच नम्बर प्रदेशका खेलाडीहरू सम्मिलितको टिम छ, जसमा कमल विक अनि हाम्रो नगेन्द्र दाईहरू सबै हुनुहुन्छ। एकदमै कम्पिटिसनको गेम छ, यसभन्दा पछाडिको पनि उत्कृष्ट गेम हुनेवाला छ। सबैले कृपया लाइभ हेर्न नछुटाउनुहोला, कन्टिन्यू लाइभ हेरेर बस्नुहोला। गेम सुर्खेतमा भएको छ है, सुर्खेतको सुर्खेत जिल्ला भलिबल सङ्घ रङ्गशालादेखि माथिपट्टि सुर्खेत जिल्ला खेलकुद विकास समितिको भवन अगाडि खेलकुद जिल्ला भलिबल ट्रेनिङ सेन्टर सुर्खेतको ग्राउन्डमा घनश्याम चौधरीको स्पाइक नेटमा स्कोर इक्वेल सल्यान 9 आयोजक 9 समय सर्भिस बिगार्दै सल्यान नम्बर आयोजकलाई 10-9। रुपेन्द्र गैरेले सर्भिस बिगारेसँगै नम्बर डायमन्ड खड्का अर्को टिममा है, रुकुमकोमा रुकुमको टिममा डायमन्ड खड्का पनि छन्। अब यस पछाडिको गेम छ, एकदमै इन्ट्रेस्टिङ गेम छ, सबैले वेट गरिदिनु होला लाइभ हेर्नको लागि। एकछिन पछाडि लिची ब्रान्डहरू पनि फिल्डमा छिर्छन्। राम्रो स्पाइक राजु बिकको, राम्रो प्लेसमेन्ट थियो राजु बिकको। सर थ्याङ्क यू सर, हामीलाई लाइभ देखाउनु भएकोमा एकदमै वेलकम। हजुर हजुरहरूले लाइभ सेयर गरिदिनु भयो भने म अझै आभारी हुनेछु। सुजन चोखाल सर्भिसमा घनश्याम चौधरीको रिसिभ विक भएको छ, जसको फाइदा सल्यानलाई 11-11 सल्यान 11 आयोजक 11 सर्भिसमा रञ्जित विक सल्यान नाइस, एकदमै उत्कृष्ट स्पाइक घनश्याम चौधरीको। घनश्याम चौधरीले खतरनाक स्पाइक गरेसँगै नम्बर आयोजकलाई 12-11 सर्भिसमा घनश्याम चौधरी आयोजक। आउट स्पाइक सल्यानको तर्फबाट नम्बर आयोजकलाई 13-11 सर्भिसमा पुनः घनश्याम चौधरी आयोजक। रञ्जित विकको तर्फबाट आउट स्पाइक 14-11 हेलो कहाँ पार गर आयोजक 15 ब्याटिङ लाउने होइन र केवाईसी 11 ब्याटिङ लाएर बस्ने 11 घनश्याम चौधरीको स्पाइक आउट भइसके नम्बर सल्यानलाई 12-15 ओए भरिसे तेरो पार गर कहाँ यता हेर त यहाँ तलाई बोध हेरेको नि धेरैले हेरेको नि 13-15 विकासले 13 लिएको छ। यो सल्यान स्थित काठमाडौँबाट बोल्दैछ, हेर्दैछ हामीलाई। सल्यानको काठमाडौँबाट यो खेल्न आएको छ यहाँ। सर्भिस आउट भएसँगै नम्बर आयोजकलाई कति भयो नम्बर
सबैजनाले एक एक लट लाइभ सेयर गरिदिनु होला कृपया, ठुल्ठुलो ग्रुपहरूमा लाइभ सेयर गरिदिनु, भलिबलको ग्रुपहरूमा। चौध सोह्र सल्यान 14 आयोजक 16 गेम लगभग कम्पिटिसनकै छ भनौँ। रुपेन्द्र गैरेको स्पाइक थियो नेटमा लाग्दै नम्बर सल्यानलाई 15-16 आयोजक 16 भाइ ऊ त्यो नवीनको ओए त्यो नवीनको कास्ट के अरे नवीन ओली हो कि खड्का हो आइटी राजेश बोल सल्यानलाई राजेश ओए राजेश नवीनको के अरे नवीन के अरे ए सर्भिसमा नवीन ओली लगभग हामीलाई 1000 भन्दा बढीले हेर्दै हुनुहुन्छ 1000 भन्दा धेरै दर्शकहरूले लाइभ मार्फत रुपेन्द्र गैरेको उत्कृष्ट क्विक स्पाइक नवीन खड्का होइन नवीन ओली हो है नवीन ओली रुकुम 10 नम्बर 4 हरिपाण्डे सर्भिसमा आयोजक बल एकातिर लागे पनि लिब्रो अर्कोतिर ढल्न सफल खतरनाक डाइफ हान्दै हरिश बुढा थोकी यहाँ मिटरको र स्पाइकको ब्यालेन्स मिलेन सर्भिसमा हरिपाण्डे चान्स बल बल नेटमा हान्दै किरण गुराउ 17-19 ए डाइभ गाने अल टाढा हान डाइभ भरत भाइको पावर अलि बढी भयो बल आउट जान सफल नम्बर आयोजकलाई 17 सर्भिसमा किरण गुराउ आयोजक एघार 100 जनाले हामीलाई यतिखेर हेर्दै हुनुहुन्छ सबैजनाले कृपया लाइभ सेयर गरिदिनु होला 21-17 बल राइट भयो सबै नम्बर आयोजकलाई लिची ब्रान्ड गेम मैदानमा घनश्याम चौधरी बाहिर लिची ब्रान्ड भित्र घनश्याम चौधरी बाहिर लिची ब्रान्ड भित्र खेल मैदानमा घनश्याम चौधरीलाई बाहिर राखेर भित्र छिर्दै लिची ब्रान्ड कृपया सबैले लिचीको गेम हेर्नको लागि लाइभ सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला लिचीको गेम कस्तो लाग्यो भनिदिनु होला ओपन स्पाइकमा लिची ब्रान्ड सर्भिस आउट नम्बर सल्यानलाई कुन ठाउँ होला सर सुर्खेत हजुर सुर्खेत ओपन स्पाइकमा लिची ब्रान्ड राम्रो स्पाइक थियो तर नेटमा लाग्दै नम्बर गण्डकीलाई नै सल्यानलाई नम्बर राम्रो प्लेस गर्दै ए
सम्पूर्ण दर्शकहरूलाई हँसाउँदै लिची ब्रान्ड राम्रो रिसिभ लिचीको सर्भिस सल्यानको अब लिचीको स्पाइक आउँदैछ राजु बिकको स्पाइक थियो राम्रो रिसिभ लिँदै लिची ब्रान्ड आज गेम 24-20 नम्बर 24-20 लिची ब्रान्ड लिची भनेको सबैभन्दा सानो राइजिङ प्लेयर राम्रो ब्लक हालेको थियो लिची ब्रान्डले तर आउट हुन सफल राइजिङ प्लेयर लिची ब्रान्ड सुजन चोखालको साइडबाट झिर्दै लिची ब्रान्ड आयोजक सुर्खेत चुली युवा क्लब राम्रो प्लेस थियो लिचीको राम्रो स्पाइक हरि पाण्डेको आफ्नो हातमा पारेको छ यो सेमी फाइनल खेल जित्दै आयोजक टिम फाइनलमा प्रवेश गरेको छ अब यस पछाडिको सेमी फाइनल गेम रुकुम भर्सेस सुर्खेत रुकुम भर्सेस सुर्खेत गीत प्रस्तुति गर्दछौ त्यसको लागि करिब करिब हामीलाई 1100 जनाले हेर्दै हुनुहुन्छ लगभग हामीलाई सबै 1100ले हेर्दै हुनुहुन्छ पत्रकार सबै त यस पछाडि यो गेमको लागि रेडी भएर बस्नुहोस् है गाइज एकदमै कम्पिटिसन खतरनाक खेल